आज छ गाइज है हामीसँग छ निन्टेन्डो स्विच हेर्न सक्नुहुन्छ तर अलिकति बक्स बिटन अप कन्डिसनमा छ अल्दो भित्रको कन्टेन्ट ब्रान्ड न्यू भए पनि है हल्का यहाँ र्यासेसहरू आएको छ बिकज अफ सम सिपिङ मिसह्यान्डलिङ भनौँ न मिसह्यान्डलिङ अफ द सिपिङ है कुरियर भनौँ न यस प्रकारको छ बट भित्रको कन्टेन्ट चाहिँ नयाँ हो पहिला पनि मैले 2-3टा कलरको स्विच लाइटहरू चाहिँ देखाइसकेको थिएँ भिडियोमा है तपाईँलाई पास्टमा अनि मैले तपाईँलाई भनिरहेको हुन्छु कि मेरो सबसे गो टु कन्सोल भनेको भले मसँग स्विच भए पनि अलरेडी पिएसपी एउटा भइहाल्यो अर्को तपाईँको पिएस भिटालाई नि मान्न सक्नुहुन्छ होइन मैले धेरै देखाइसकेको छु मेरो च्यानलमा टिकटकमा इन्स्टाग्राममा एनिवेयर है गो टु कन्सोल भनौँ न इजी पकेट फ्रेन्डली स्विच इज नट पकेट फ्रेन्डली इट इज अ ह्यान्डल बट इट इज नट द्याट पकेट फ्रेन्डली कि पिएस भिटा ओलेड फर्स्ट मोडलमै ओलेड निस्किएर आएको प्रडक्ट छ जुनसँग तपाईँको मोर देन 4000-5000 गेम लाइब्रेरी यसमा छ अनि इजी टु ह्याक है मेमोरी कार्ड कार्टिजहरू नि महँगो छैन है यसको कार्टिज महँगो छ दिस इज एक्सपेन्सिभ टु म्यानेज एक्सपेन्सिभ टु ह्यान्डल एक्सपेन्सिभ एक्सेसरिज एक्सपेन्सिभ गेम नेभर गोज अन सेल कहिले पनि सेलमा जाँदैन है अनि लट्स अफ तपाईँको मेन्टेनेन्स तपाईँको लाग्छ स्विचलाई भने पिएस भिटा एट दिस पोइन्ट इज भेरी इजी अनि सबसे बजेट फ्रेन्डली अनि तपाईँको के भन्छ तपाईँको भ्यालु जस्टिफाई गर्ने ह्यान्डल अझै पनि म राख्छु जो मान्छे मसँग स्विच छ दाइ तपाईँसँग भन्दै खोज्दै आउँछन् होइन कोही मान्छे है मैले उहाँलाई चाहिँ उहाँको बजेट कति हो सोध्छु सो द्याट आई क्यान रिकमेन्ड देम पिएस भिटा फर्स्ट क्या ओलेड दामी छ बबाल छ है अहिले पनि चार्ज होला एमा है मैले स्विच अफ गरेर राखेको छैन बट स्टिल तपाईँको लास्ट टाइम कहाँ चाहिँ पुगेको थिएँ म है स्टिल चार्ज छ क्या सो तपाईँले यतिकै स्लिप मोडमा फ्लाइट मोड अफ गर्नु भएको छ भने त 1 महिनामा पनि तपाईँको चार्ज भइदिएन आई मिन स्टिल मोर देन हाफ रहन्छ 1 मन्थ पछि पनि अनि गेममा छैन केहीमा छैन जस्ट फ्लाइट मोड अन धेरै भयो पिएस भिटाको कुरा फ्लाइट मोड अनमा ब्याट्री टिक्छ है त पिएस भिटा तपाईँसँग छ भने क्विक टिप भनेको फ्लाइट मोड अन गरेर खेल्नु ब्याट्री यति टिक्छ यसलाई मैले भुलिसकेँ चार्जर हराइसक्यो यसको एयरकोडामा सो सिधै अब निन्टेन्डो स्विचतिर जाम है यो स्विच हो तपाईँको 7 इन्चवाला मिन्स दिस इज 64 GB भेरिएन्ट मिन्स इट्स अ ओलेड मोडल है हेर्न सक्नुहुन्छ यस प्रकारको छ बक्सबाट तपाईँले जापानिज भेरिएन्ट भनेर थाहा पाइसक्नु भएको छ जापानिज उसमा छ भनेर अनि सबसे सस्तो जापानमै पाइन्छ है निन्टेन्डो स्विच मेड इन चाइना अर भियतनाम लेखेको छ त्यसको मतलब कुनै पार्ट्स भित्रको चाइनामा बनेको कुनै पार्ट्स भित्रको भियतनाममा बनेछ है त दिस इज समथिङ न्यू है टु अस अनि यसलाई हेर अनि किन मैले यसलाई पकेट फ्रेन्डली भनेको छु भिटालाई म अब तपाईँलाई बताउँछु है त सो सुरुमै स्विच छ है प्याकेजमै छ यसको है प्याकेज अलिकति डट्टी रहेछ हेर्नु है यो स्विच तपाईँको भिटा चाहिँ तपाईँको ठ्याक्कै यसमा गायब हुन्छ है त यसको अझै कन्ट्रोलर त हामीले जोड्न बाँकी नै छ है सो त्यो कारणले चाहिँ यो भिटालाई पकेट फ्रेन्डली मानेको है त यसमा एनालग जोडेपछि चाहिँ यो ठुलो बन्न जान्छ यसलाई तपाईँले प्रिसाइजली केस लिएर हिँड्नुपर्छ है त स्विच ओलेडलाई म यसलाई निकालिदिन्छु प्याकेजबाट अलिकति डिस्प्लेमा पनि त्यो प्लास्टिकको लगाएको रहेछ है लगाएको रहेछ हेर्न सक्नुहुन्छ अनि पछाडि पनि स्ट्यान्ड फुल स्ट्यान्ड आउँछ यसमा भनेको त्यही पुरानो मोडल फर्स्ट लन्च मोडलभन्दा फरक भनेको यसको स्ट्यान्ड ठुलो छ हल्का ठुलो स्क्रिन छ ओलेड हो ब्याट्री ब्याकअप अलिकति राम्रो छ अनि यो ग्रिप रेल चाहिँ अलिकति राम्रो क्वालिटीको लगाएको छ यहाँ रेल है रेलिङ भनौँ न रेलिङ जोयकन रेलिङ अनि अरू चाहिँ सेम हो फिचर सेम हो सिपियुको पर्फर्मेन्स केही पनि इन्क्रिज होइन है त बाई नो मिन्स चाहिँ यो सुपेरियर स्विच हो ओलेड भन्दैमा है हेर्न सक्नुहुन्छ है यस प्रकारको छ देयर इज अ हेडफोन ज्याक अल्सो है त 3.5 mm को हेडफोन ज्याक हामीसँग सदाबार रह्यो यहाँ छ फेरि यसले भिडियोमा टल्काएर उ गर्ला है यतातिर मैले राखेँ अरू एक्सेसरिजहरू यस प्रकार छ एचडिएमआई ओरिजिनल निन्टेन्डो ब्रान्डेड एचडिएमआई केबल है त निन्टेन्डो ब्रान्डेड एकदम मोटो खालको गुड क्वालिटी जोयकन ग्रिप यो पनि राम्रै क्वालिटीको छ बाई नो मिन्स दिस इज सुपरियर देन तपाईँको प्रिभियस वान सेमै हो है क्वालिटी सेमै छ बट इट लुक्स नाइस है फेयरली नाइस यस प्रकारको छ अनि एल्युमिनियमको रेलिङ यसमा पनि छ है त सो यसमा ब्याट्री लाग्दैन तर तपाईँको यहाँ यसरी एलइडी प्लेस गरिदिएको छ कि त्यही जोयकनकै एलइडी यहाँबाट स्ट्राइक भएर यसमा बलेको देखाइदिन्छ है त सो यसमा एलइडीको यो सिग्नल भए पनि यो यसमा चाहिँ ब्याट्री सेट्री केही लाग्दैन है दिस इज लाइक अराउन्ड 100 ग्राम मेबी 100 ग्रामको होला यो है
जोइकन व्हाइट कलरमा छ भनेको मतलब यो व्हाइटवाला कन्सोल हो, व्हाइट कन्सोलको स्विच हो है, झिपझिप गरिसके हेर्न सक्नुहुन्छ। यही झिपझिप त्यहाँ 90 डिग्रीमा स्ट्राइक भएर पेरिस्कोप हिसाबले माथि जान्छ है त त्यो जोइकनमा, बुझ्नुभयो नि मैले भनेको। अर्को छ यसको स्विचको ओरिजिनल कति 20 वाट हो कि कति हो, 39 वाट अनि 7.5 वाट रहेछ, दुईवटा डुअल रहेछ, बिकज दिस हेज टु गो थ्रु डक है त। सो यो जब स्विचलाई यसले चार्ज गर्छ, स्विचको हिसाबले चार्ज गर्छ इन्टेलिजेन्ट मोडमा, अनि डकबाट जाँदाखेरि डकलाई चार्ज गर्छ है त। अब डकलाई हेरौँ है, फिलहाललाई स्विचको ग्रिप यस प्रकारको छ। अरू के छ त, ल्यानियार्ड छ है उसको लागि, ल्यानियार्ड प्लस जोइकन ग्रिप, जुन चाहिँ तपाईँ 2 प्लेयर खेल्दा टेबल टप मोड खेल्नको लागि जोइकनमा लगाउनुहुन्छ है त, त्यसको पर्पज त्यही हो। दिस इज द लास्ट एक्सेसरिज, नो म्यानुअल है त, म्यानुअल छैन यसमा। आई डोन्ट नो द म्यानुअल चाहिँ तपाईँको उहाँले मलाई सेन्ड गर्नु भएन कि यसमा आउँथेन है त। सो इट इज सेड टु बी ब्रान्ड न्यू, बट प्लास्टिकहरूमा मार्क्स छ, प्रडक्ट चाहिँ इट्स न्यू होइन, एक्चुअली नै इट्स न्यू। अनि यसमा चाहिँ के छ, यो कसरी निकाल्न मिल्छ त, पक्कै पनि यो निकाल्न मिल्छ होइन। मसला क्या है भाइ, यसरी निकाल्न मिल्छ, सो द्याट आई क्यान सो यु अल द पोर्ट्स है। यसमा चाहिँ RJ45 छ, ल्यान केबल भन्न सक्नुहुन्छ अहिलेको भाषामा, त्यो केबल तपाईँले जोड्न पाउनुहुन्छ फर कनेक्टिभिटी। एसी एडेप्टर यहाँ लाग्छ, अहिले चाहिँ यसलाई हाइड गर्न सक्नुहुन्छ वायरलाई यसरी, अनि अलिकति स्पेस पनि छ, अनि यसभित्रको स्पेस पनि अलिकति ठुलो छ है त, मान्छेलाई स्क्रिनमा चाहिँ तपाईँको छुन्छ कि भन्ने, यो यसरी राख्दाखेरि छुन्छ कि भन्ने डरले गर्दा एन्जाइटी हुने भएर। दुईवटा USB यता पनि छ है, विच आई डोन्ट एज्युम दे आर फास्ट USB, यो जस्ट USB 2.0 नै होला है। अनि अरू त्यही यसमा यसको एडिसन भनेकै ल्यान केबल हो है त, यसको एडिसन ल्यान केबल हो, अलिकति स्पेस छ यहाँ पहिला प्रिभियस मोडलभन्दा। अनि आई डोन्ट रिमेम्बर वेदर व्हाइटमा, यो 2021मा अक्टोबरतिर लन्च भएको प्रडक्ट हो। सेकेन्ड भेरिएन्ट 19मा लन्च भएको थियो, पहिलो भेरिएन्ट 17मा लन्च भएको थियो गाइज है, यस प्रकार छ। सो एक्सेसरिजको हाम्रो भ्याइयो सबै माल है, यसलाई भिडियोमा यसरी यहाँ राखिदिन्छु म। अनि स्विचमा हामी यो लगाम, मैले अलरेडी यो अनबक्सिङको लागि मैले यसलाई चार्ज चाहिँ गरेको छु है त, यसको मतलब मैले एकचोटि यसलाई खोलिसकेको थिएँ। अनि अब चाहिँ यो बल्ल लार्ज भयो क्या, द्याट इज वाइ आई वाज टेलिङ यु दिस इज नट अ पोर्टेबल लाइक वी आर सपोज टु ह्याभ इन दोज डेज के, PSP डेज जतिको पोर्टेबल चाहिँ होइन है त। ल हेर्नु अब यसभित्र त यो PS Vita गायब भइरहेछ। PSP पनि मेरो सबसे गो टु कन्सोल हो, सबसे धेरै मेरो लाइफमा गेमिङ आवर खाएको कन्सोलै PSP हो होइन। इभन अन भिटा आई प्ले PSP गेम्स, स्विचलाई पनि जितेको छैन, भले स्विच लेटेस्ट कन्सोल हो तर पनि मेरो स्विचको गेमिङ आवर्स र तपाईँको PSP को गेमिङ आवर्सलाई कम्पेयर गर्ने भने PSP इज द विनर मेरो लागि। अनि आई डु प्ले गेम बोय गेम्स एज वेल, हामीसँग छ क्युट गेम बोय है एट दिस पोइन्ट। के भनौँ यो गेम बोयको बारेमा, दिस इज अ होल लट अन अ न्यू भिडियो है त। सो तपाईँ ओल्ड गेम्सहरू चाहनुहुन्छ, मन पराउनुहुन्छ, ओल्ड गेम्सहरूमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यु नो है, यु क्यान अलवेज फलो मी हियर अन युट्युब। सो अब यस प्रकार छ, मैले अघि नै अन गरिसकेको थिएँ, सो हेर्न सक्नुहुन्छ है यस प्रकार छ। दुइटैले चल्छ, PS Vitaमा एउटाले मात्र चल्छ है, यो एनालग एउटाले मात्र लेफ्ट राइट हुन्छ यो मेनु भने। यसमा थिम धेरै हुँदैन निन्टेन्डो स्विचमा। यसमा थिम धेरै हुँदैन, ब्ल्याक एन्ड व्हाइट। सो लेट मी गो टु ब्ल्याक है। अनि यो 211 PPI हो यसको, बिकज यो 7 इन्च हो, 6.2 वाला 240 PPI जस्तो थियो सायद है। अनि दिस इज द अन्ली डिभाइस, निन्टेन्डो इज द अन्ली डिभाइस जहाँ मेरो तपाईँको सबसे लो पिक्सलमा मैले कन्सिडर गरेको ओन्ली ब्रान्ड हो कि निन्टेन्डो। बिकज एक्चुअली दे मेक अ गुड हार्डवेयर, बट समटाइम दे कम्प्रोमाइज है। तपाईँको जब यो 17मा लन्च भएको थियो यसले 14 को चिप युज गरिरहेको थियो क्या। सो निन्टेन्डो स्विच वाज अलरेडी फर लाइक 3 to 4 इयर्स इन डेभलपमेन्ट के, त्यो प्रब्लम आइदिन्छ कि यो धेरै R&D वाला कम्पनीमा है। बट इट क्यान लास्ट फर 10 इयर्स के, फेरि उनीहरूको लिगेसी यस्तो खतरा है कि एक रुपियाँ सेल हुन्न क्या निन्टेन्डोको गेममा है, रेन्डमली एकदम रेयरली सेल हुने हो।
अब हेर्न खोजेको त हामीले थिम हो है, सुरुमा थिमलाई हामीले कहाँ चिम्छ थिम्स, यहाँ गएर ब्ल्याक गरौँ, त्यसपछि ओलेडवाला ब्ल्याक डिप ब्ल्याक चाहिँ आएन है त, यो तपाईँको ग्रेइस ब्ल्याक आयो है, तपाईँले बुझ्नुभयो होला मैले भन्न खोजेको, ग्रेइस ब्ल्याक आयो। डिस्प्ले क्वालिटी पनि एकदम राम्रो छ ओलेडको, तपाईँको डिप ब्ल्याक, पिक्सेल बत्ती बन्द हुन्छ क्या, त्यही है ओलेडका मसला क्या है कि भाइ। आफ्टर युजिङ ओलेड फर लाइक नियरली कति भनौँ 13 इयर्स भनौँ है एट दिस पोइन्ट, यो भिडियो सुट गर्ने भएन 12-13 वर्षदेखि मैले मेरो फोन नै मैले ओलेड युज गरिरहेको छु लगातार। त्यसपछि आई क्यान नेभर लुक ब्याक, बट प्रिजर्भ गर्ने ग्याजेट्सको लागि ओलेड भन्दा तपाईँको एलसिडी ठिक हुन्छ। प्रिजर्भ गर्नुहुन्छ कुनै ग्याजेट्स भने है, जस्तै मसँग यो भिटा तपाईँको ओलेड पनि छ, एलसिडी पनि दुइटै एभाइलेबल छ मसँग होइन, यहाँ चाहिँ मेरो ड्ररमा छ अफकोर्स यता है। अनि सो यसमा स्क्रिन बर्निङ हुन्छ यो दुइटैमा, बिकज यो दुइटै ओलेड हो, स्क्रिन बर्न हुन्छ मिन्स जुन पिक्सल त्यही बसिरहेको छ नि, जस्तै यो ब्याट्रीको यो यहीँ बसिरहेको छ नि, यदि तपाईँले यसलाई धेरै जसो यही डक मोडमै राख्नुहुन्छ भने तपाईँको यो 5 वर्ष 2 वर्षको युजेजमा यहाँ चाहिँ यो सेतो सेतो ब्याट्रीको दागमा दाग बस्छ क्या, बिकज त्यो पिक्सल त्यहाँ अफ भइरहेछ अरू अन मात्र भइरहेछ, त्यो एउटा घाटा हुन्छ कि। कलेक्टिबलको लागि खास ओलेड नराम्रो, इफ यु कलेक्ट ग्याजेट्स एलसिडी इज अलवेज अ गुड थिङ। जस्तै यो डिभाइस हेर्नु मैले जुनले रेकर्ड गरिरहेको छु, यो पनि ओल्ड पेपर डिस्प्ले लाग्छ यसमा होइन। अब यो यति पुरानो टेक्नोलोजी हो कि पुरानो टेक्नोलोजी हो, त्यही भएर यो नेक्स्ट 20-30 इयर्स पनि यो तपाईँको अडियो रेकर्ड यसले सेम डिस्प्ले नफुटी यसले गर्न सक्छ कि अन्टिल आई क्रस इट, त्यस्तो टाइपको लामो लाइफ स्प्यान हुन्छ त्यो ओल्ड टेकमा। त्यही भएर ओलेडमा एउटा घाटा स्क्रिन बर्निङ हो है त, अदरवाइज स्क्रिन बर्निङ भनेको डिफ्रेन्ट टपिक हुनसक्छ, त्यसको लागि तपाईँ अर्को भिडियो हेर्न सक्नुहुन्छ युट्युबमा गुगलमा होइन, मैले अहिले यो भिडियोमा एक्सप्लेन गर्दिनँ त्यसको बारेमा। फिलहाललाई अब मेरो एउटा मात्र यसको कुरा के हो भने, जब निन्टेन्डोले यो बनाइरहेको थियो 13-14मा पनि, मैले जब कि मेरो नर्मल फोन मेरो बेसिक फोनै 1080p को डिस्प्ले थियो भने उसले कन्सोल बनाउँदा जुन उनीहरूको 10 वर्ष लिगेसी लास्ट हुन्छ भनेपछि एटलिस्ट 1080p यो डिस्प्ले हुनुपर्ने थियो, बिकज मैले त पिक्सेल देख्छु, बिकज आई हेभ बिन युजिङ मैले भने 10-12 वर्षभन्दा बढी भयो ओलेडमा 1080p चलाउनु लाग्यो है। मेरो सेकेन्डरी फोन पनि 1080p डिस्प्ले राख्थेँ मैले है त, जब इयर्स ब्याक। अहिले मैले सेकेन्डरी फोन राख्दिनँ होइन, बट जब मैले राख्थेँ सेकेन्डरी फोन पनि तपाईँको मैले फुल एचडी राख्नु पर्थ्यो, बिकज पिक्सेल देखिने प्रब्लम, एउटा फोनबाट अर्कोमा हेर्दा त्यो दाना देखिहाल्थ्यो कि मजै नआउने। यो हो 200 ppi भन्दा बढीको पिक्सेल राम्रो आँखालाई भन्नाले इट्स क्लियर, यो 214 हो, 14 हो, 4 कि 209 हो भनेपछि ट्याक्क त्यो पार लेभलमा छ क्या यो, भनेपछि त्यति पिक्सेल घोरेर हेर्नु भने पिक्सेल देखिन्छ न त देखिँदैन। बट इट कुड हेभ बिन 1080p, अझै सार्प मजा आउँथ्यो नि त, यत्रो कन्सोल किन महँगो हाल ऊ हाल होइन, सार्प छैन। मेरो कम्प्लेन निन्टेन्डोसँग प्रडक्टसँग होइन, प्रडक्टलाई त अफकोर्स इट्स 9/10 है। इट कुड हेभ बिन लाइटर, अब 300 ग्रामभन्दा बढी जानुहुन्न भन्छु म यति ह्यान्डहेल्ड हो भने। आई लभ स्टिम डेक, बट त्यही त हो 500 ग्राम आधी किलो गएपछि त्यो ट्याब्लेटतिर गइदियो होइन, ट्याब्लेट भारी भर्क मलाई गयो। पोर्टेबल यस्तो खालको हुनु पऱ्यो होइन, एकदम पर्फेक्ट साइज हो कि ह्यान्डहेल्डलाई। अब यसलाई बेजल कम गराएर यसको डिस्प्ले अझै बढाउन मिल्छ, दायाँ बायाँ माथि तल गरेर होइन, बट पर्फेक्ट साइजमा छ क्या PS Vita। अझै 1 इन्च आधी इन्च बढ्न पाएँ यसमा होइन, आधी इन्च बढे पनि वी डोन्ट माइन्ड। यति कम्प्लेन छ मलाई अरू ह्यान्डहेल्डबाट र यति खुसी छु म यो अरू यो नयाँ पुरानो ह्यान्डहेल्डबाट, फेरि के भनौँ है। अब यो गेम बोयहरूको चक्करमा पनि त्यही गर्यो, यत्रो वर्ष रिसर्च गर्यो तर गेम बोय एडभान्सलाई तपाईँको बनाइदिएन, के अरे ब्याकलाइट बनाइदिएन क्या, जबकि उनीहरूसँग योभन्दा पहिला ब्याकलाइट टेक्नोलोजी थियो, यो आफैले बनाएको थियो भने। अर्को पनि तपाईँको 1989 मै ब्याकलाइटवाला गेम तपाईँको सेगा गेम गियर कुन थियो कि है त, एउटा ह्यान्डहेल्ड थियो। सो निन्टेन्डोले यस्तो ठुटठुटी गरिरहेको छ। अनि अर्को भनेको यो 1 भन्दा बढी रिजिड छ है त, फर्स्ट भर्जनभन्दा यो बढी, यो रेलिङ राम्रो छ भनेर है त, रेलिङ क्वालिटी। अनि जोयकन सेम हो, बाई नो मिन्स द जोयकन इज डिफ्रेन्ट फ्रम द भर्जन 1, इट्स सेम, सो द्याट कम्प्याटिबिलिटी हाई नै रहोस् भनेर होला होइन, सेम हो। अनि आइआर सेन्सर यसको राइटमा हुने गर्दछ है, अनि आइआर सेन्सर स्विच लाइटमा हुँदैन, रम्बल पनि स्विच लाइटमा हुँदैन। अनि अब गेम प्ले त यसको भन्नै परेन, यु क्यान गेट AAA टाइटल गेम इन 720p है त, विच इज स्याड थिङ के 1080p भएको भए है यस्तो मजा आउँथ्यो है, सुरुमै लन्च हुँदाखेरि हुनसक्थ्यो। उनीहरूले फेरि एउटा लिमिट डाउनमा काम गर्छ निन्टेन्डोले सधैँ है, अनि अर्कोतिर पर्फेक्सन दिन खोज्छ है त, यस प्रकार छ। इट्स अ गुड प्रडक्ट। सो आजको भिडियो यही थियो गाइज है। अब मेरो यदि तपाईँ ओल्ड ग्याजेट्सहरू मन पराउनुहुन्छ भने यु क्यान अलवेज फलो मी इन एनीवेयर, टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब है, सबमा मेरो सेम नामले छ, इलिट रेट्रो गेमर भनेर छ, मलाई त्यहाँ फलो गर्न सक्नुहुन्छ।
फिलहाललाई दिस इज इट। म फेरि भिडियो लिएर आउँछु। यो राम्रो छ प्रडक्ट है, अफकोर्स निन्टेन्डोको प्रडक्टलाई नराम्रो म एज अ कलेक्टर त म कसरी भन्ने, आइ एम युजिङ दिज प्रडक्ट है इन 2023 भनेपछि। अनि यो भिडियो यति भन्दै म एन्ड गर्न चाहन्छु है त गाइज है त। सो इट इज अ प्रडक्ट टु गेट, बट युज्ड किन्नु होला ब्रान्ड न्यू भन्दा, किनभने निन्टेन्डो आफ्नो लाइफ साइकलको एन्डमा छ अहिले है। सो द्याट युज्ड किन्नु, सकेसम्म युज्ड किन्नु, ब्रान्ड न्यू नकिन्नु अहिले है त। यसमा पनि हामीले हालेर हेर्दैन है कस्तो हुन्छ भनेर, बट यु क्यान एज्युम है, लेट अस ट्राई द्याट एज वेल। किन एज्युम गर्ने होइन, भिडियोमा मिस्टेक गर्नुहुन्न क्या, बिकज मैले मस्ट भिडियोहरू मेरो वान टेकमै बनाउँछु होइन। सो आई क्यानट मेक एनी मिस्टेक्स के, बिकज एडिटिङमा यसमा त्यो एङ्गलमा एडिटिङमा झ्याउ लाग्छ। आई एम लेजी, सो आई मस्ट नट मेक एनी मिस्टेक्स। यहाँबाट चलिरह होला है, चलिरह यस्तो देखिन्छ है त। बट आइकनिक रेड एन्ड नियन ब्लू त्योवाला चाहिँ स्विच चाहिँ यो डिफ्रेन्ट देखिन्छ, त्योवाला चाहिँ अब नेचुरल्ली आइकनिक फिल हुनेवाला स्विच भयो है। अनि जब तपाईँ 2 प्लेयर खेल्नुहुन्छ तपाईँले योवाला रेलिङ युज गर्नुहुन्छ है त, जब 2 प्लेयर खेल्नुहुन्छ विथ ल्यान्डयार्ड है। अनि यसरी टुई गरेर यु युज दिस बटन है त। फिलहाललाई यस प्रकार छ। प्रो कन्ट्रोलर पनि किन्न सक्नुहुन्छ, जुनलाई $100 पर्छ, सायद $100-150 पर्छ है। $100 होइन, $80 पर्छ सायद, $80 पर्छ USD-मा। त्यो पनि किन्न सक्नुहुन्छ, किनभने यसमा डिप्याड छैन। यो तपाईँको नक्कली डिप्याड हो, यो यस्तो यो लेफ्ट राइट भले यहाँ डिप्याड देखियो भने दिस इज नट अ डिप्याड है त, दिस इज अ डिप्याड है। यो कनेक्टेड छ होइन, यो कनेक्टेड छैन, यो चाहिँ त्यसै कारणले मान्छेले तपाईँको यो यो हुँदाहुँदै पनि तपाईँको प्रो कन्ट्रोलर किन्ने एउटै रिजन यो हो कि यो यस्तो खालको मजा लिन सकिन्न कि जुन तपाईँले येमा लिनुहुन्छ नि, निन्टेन्डोकै प्रडक्ट आफ्नो है। यो डिप्याडमा है त, डायगोनल डिवे प्याड यसमा लिन सक्ने, गेम बोय अर्को छ हामीसँग यसमा लिन सक्ने है, यो प्रकारको। सो धेरै कुराहरू भयो यहाँ, ओल्डदेखि लिएर सबै लेटेस्ट ग्याजेट्सहरू सबै भयो। सो यही हो गाइज है त भिडियो है। नेक्स्ट प्रडक्ट म लिएर आउँछु फेरि यस्तै कुनै ऱ्यान्डम ओल्ड इज गोल्ड, अटारी, सेगा, मास्टर सिस्टम, अनि निन्टेन्डो, सुपर निन्टेन्डो, N64 जुन मसँग छैन है। मसँग भएकोले ओल्डेस्ट निन्टेन्डो कन्सोल भनेकै गेम बोय कलर विच वाज रिलिज ब्याक इन 1998 यही हो। योभन्दा पहिला निन्टेन्डो 64 लन्च भएको जुन मसँग छैन, त्योभन्दा पहिला सुपर निन्टेन्डो लन्च भएको थियो, त्यो पनि मसँग छैन। अनि त्योभन्दा पहिला फर्स्ट एभर निन्टेन्डोको तपाईँको होम कन्सोल निन्टेन्डो एन्टरटेनमेन्ट सिस्टम NES लन्च भएको थियो, त्यो पनि मसँग छैन। जुन हामीले जुन फर्स्ट जेनको हामी गेमहरू खेल्थ्यौँ, मारियो सारियो कन्ट्रा एक्सेट्रा, त्यो जेनको गेमहरू थियो है त। सो गाइज यति भन्दै म मेरो फाइनल्ली चाहिँ भिडियो एन्ड गर्छु है त गाइज है। सी यू अगेन।